आज म तपाईहरुलाई सबै साना युट्युबरको 3 सामान्य गल्तीहरू बताउन गइरहेको छु। यदि तपाई यी चीजहरू अभोइड गर्नुभयो भने तपाईको च्यानल थोरै समयमा ग्रो हुनेछ। नम्बर 1 मा रहेको छ कसैले वास्ता नगर्ने भिडियोहरू बनाउने। यदि कम सब्स्क्राइबर छन् भने कसैले तपाईलाई याद गर्दैनन्। तपाईको कन्टेन्ट 10 फ्याक्ट अबाउट मी बाट सुरु नगर्नुहोस् किनभने तपाईसँग 100 भन्दा कम सब्स्क्राइबरहरू मात्र छन् भने कसैले तपाईको वास्ता गर्दैनन् जबसम्म तपाई युट्युब बाहिर धेरै चर्चित हुनुहुन्न। नम्बर 2 युट्युबको बारेमा अनुसन्धान नगरी च्यानल सुरु गर्नु। मलाई थाहा छ आजकल धेरैजसो मानिसहरू पैसा कमाउनको लागि युट्युब भिडियोहरू बनाउँछन् र युट्युबको बारेमा सही जानकारी नभएको च्यानल सुरु गर्न ठूलो गल्ती हो। तपाईमध्ये केहीले युट्युब अल्गोरिदमले कसरी काम गर्छ भन्ने थाहा नपाइकन कुनै पनि प्रकारको कन्टेन्ट अपलोड गरिरहनुहुन्छ र मानिसहरूले यसलाई हेर्ने आशा राखेर असफल हुनुहुन्छ। धेरैजसो नयाँ युट्युबर्सले कम्युनिटी गाइडलाइन्स र पोलिसिज पनि पढ्दैनन् जसले तिनीहरूलाई कपिराइट स्ट्राइक र रियुज कन्टेन्ट लाग्छ। ती चीजहरू हुन् जुन तपाईले युट्युबमा सुरु गर्नु अघि अनुसन्धान गर्नुभयो भने अभोइड गर्न सक्नुहुन्छ। नम्बर 3 एक सही तालिकामा भिडियो अपलोड नगर्ने। तपाईसँग भिडियो अपलोड गर्ने तालिका हुनुपर्छ। एक हप्तामा 10 वटा भिडियो अपलोड गरेर अर्को 10 हप्ता अपलोड नगर्नु भन्दा 10 हप्तामा प्रति हप्ता एउटा भिडियो अपलोड गर्नु राम्रो हो। यदि तपाई हप्तामा एक पटक, हप्तामा 2 पटक वा दैनिक अपलोड गर्दै हुनुहुन्छ भने पनि तपाईको अपलोड तालिका सही बनाउनु होला। तपाईले जति धेरै राम्रो भिडियोहरू अपलोड गर्नुहुन्छ त्यति नै रिजल्ट राम्रो हुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। आजको लागि यति मात्र हो। धन्यवाद।